साध्य 3 भयो, 8 भनेको चतुर्भुज भयो। चतुर्भुज भयो, कक्षा 9 भयो र यहाँ घटीमा कतिवटा 7 वटा साध्य पढ्नुपर्छ। यो साध्य नम्बर कति भइहाल्यो 3। साध्य 3 ले के भनेको छ कि समानान्तर चतुर्भुजका सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। अब हेर्नुस्, समानान्तर चतुर्भुजका सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। यसलाई जुन छ नि अब मैले के गर्नु पर्यो, सैद्धान्तिक मतलब प्रमाणित गर्नु पर्यो। अब हेर्नुस्, यहाँ मलाई थाहा दिएको छ, यहाँ मलाई थाहा दिएको छ। थाहा दिएको के छ त थाहा दिएको छ कि उले भनेको छ समानान्तर चतुर्भुज, त समानान्तर चतुर्भुज सामनेको भुजा बराबर हुन्छ या हुँदैन भन्ने कुरो विचार्नु होला। ठीक छ, र यो समानान्तर चतुर्भुज भइसकेपछि एकैचोटि म यसरी नै तालिदिन्छु। समानान्तर चतुर्भुज भइसकेपछि यो र यो तिम्रो के हुन्छ बराबर हुनुपर्छ भन्ने कुरो बुझ्नु। त यहाँ त एबीसीडी समानान्तर, एबीसीडी समानान्तर, एबीसीडी समानान्तर चतुर्भुज हो, चतुर्भुज हो, भुज हो। एबीसीडी के हो, समानान्तर चतुर्भुज हो, जसमा के छ एबी बराबर बीसी, जसमा एबी समानान्तर बीसी छ, बराबर पनि भन्न पाइयो, समानान्तर बीसी छ र सी एडी एबी समान्तर, मैले के लेखेको छु हेर्नुस्, एबी समान्तर डीसी लेख्नु पर्यो। एबी समान्तर डीसी, बीसी होइन डीसी, एबी समानान्तर डीसी र एडी समान्तर बीसी हुनुपर्छ। एबी समान्तर बी र सी भयो। अब प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नुपर्ने मैले के छ, 1 नम्बरमा मैले उले के भनेको छ, समानान्तर चतुर्भुजका सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। त सम्मुख भुजा एबी हेर्नु, एबी यो हो कि यो एबी बराबर यो डीसी 1 नम्बरमा। र 2 नम्बरमा मैले के गर्नुपर्छ त कोण एबीसी कोण एबीसी बराबर कोण एडीसी र कमा र कोण के भनेको छ बीएडी पनि भन्न पाइयो। कोण बीएडी बराबर कोण जुन छ नि डीएसी बराबर कोण डीएसी डीसीबी एबीडी अथवा बीएडी भयो। अब यति रचना गर्नु। अब त यति गरियो मैले, यति गरियो, यो मेरो रचना हो, यो के हो मेरो रचना हो, समानान्तर चतुर्भुज। अब हेर्नु रचना मैले के गरेँ, प्रमाणित मैले यति गर्नुपर्छ। यो सब मेरो के हो थाहा दिएको हो। प्रमाणित मैले रचना के गर्नु पर्यो, बी र डीलाई मैले जोडेँ, बी र डीलाई मैले के गरेँ, जोडेँ, बस। अब यति गरिसकेपछि अब यहाँ हेर्नुहोस्, मेरो त ठाउँ छैन, त्यही भएर म के गरेको हुन्थ्यो, यसलाई राम्ररी पहिला नै लेखिसकेको हुन्थ्यो। अब हेर्नुहोस्, मलाई चित्र चाहिन्छ, म साध्य प्रमाणित गर्नुपर्छ। त अब हेर्दै जानुहोस्, म के गर्छु, गर्दै जान्छु, हेर्दै जानु। म यहाँ के लेख्छु, सबभन्दा पहिलो मैले यहाँ के लेख्नु पर्यो। अब हेर्नुहोस्, यो त चाहिन्छ, बिना यतिले मेरो काम हुनेवाला छैन। रचना सचना ए बी सी र यो डी, यो र यो मेरो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब बाँकी कुरा लेखिसकेपछि अब मैले यहाँ लेख्नुपर्छ, तथ्य लेख्नुपर्छ। तथ्य र यहाँ म के लेख्छु, कारण लेख्छु। तथ्य र कारण म यसरी झर्कोदिन्छु। यो तालिका बनाउनु पर्छ र यहाँ मैले के लेख्नुपर्छ, प्रमाण लेख्नुपर्छ, र यसलाई राम्रो देखिन यस्तो गरेको हुनु पर्यो। अब हेर्नुहोस्, यस्तो गरेको हुनु पर्यो, म पछि पनि बनाउँथेँ। अब हेर्नुहोस्, त्रिभुज जुन छ नि एबीडीमा 1 नम्बरमा हेर्नुहोस्, त्रिभुज एबीडीमा पनि भन्न पाइयो
त्यसरी पनि लेख्न पाइयो र त्रिभुज BDCमा त्रिभुज BDCमा बस दुईटा कुरा लेख्यो। अब एक नम्बर कारण यहाँ छ यो त्रिभुज अब के छ त्यो हेर्नु कोण B बराबर हेर्नुहोस् कोण B बराबर के छ कोण B बराबर कोण D छ एक नम्बरमा कोण B यसरी पनि लेख्न पाइयो डाइरेक्ट अथवा कोण ABD बराबर कोण ADC लेख्न पाइयो BDC लेख्न अरे कोण ABD कोण ABD बराबर कोण ABD बराबर कोण BDC ADC होइन BDC तो कोण को आधार में मतलब कोण ABE बराबर यो मतलब ABD होइन मतलब के लेख्छ ABD भन्न खोजेको यो कोण बराबर मैले के लेखेको छु यो कोण लेखेको छु कारण के भइहाल्यो यसको कोणको आधारमा कारण के भइहाल्यो कारण AB समानान्तर कारण एक नम्बरमा AB समानान्तर BC अब यो एकान्तर BC मा एकान्तर कोण भयो मा के भइहाल्यो एकान्तर कोण भयो। अब हेर्नु दुई नम्बरमा मैले के गरेँ BD बराबर BD गरेँ मैले के गरेँ BD बराबर BD गरेँ BD बराबर मैले के गरेँ BD गरेँ यो के हो कारण नम्बर 2 त साझा भुजा हो यो के हो साझा भुजा हो ठीक BD बराबर BD। अब 3 नम्बरमा मैले के गर्नुपर्छ ADB कहाँ छ ADB त यो कोण बराबर कोण ADB बराबर कोण ADB बराबर मेरो के हुनुपर्छ ADB बराबर यो त अब यो हुनुपर्छ DBC कोण DBC हुनुपर्छ कोण के हुनुपर्छ DBC यो के को आधारमा कोणको आधारमा। अब हेर्नु कारण यसको के भइहाल्यो 3 नम्बरमा कारण यसको के भइहाल्यो AD समानान्तर AD समान्तर यहाँ AB समान्तर छ यहाँ AD समानान्तर BC AD समानान्तर BC मा एकान्तर कोण फेरि बस 2 नम्बरमा मैले के गर्नु पर्यो अब अनुरूप गर्नु पर्यो त्रिभुज ABD अनुरूप त्रिभुज BDC अनुरूप त्रिभुज के हुन्छ BDC हुन्छ। कारण यसको के भइहाल्यो कोभुको तथ्यानुसार कोण भुजा कोणको तथ्यानुसार भइहाल्यो 3 नम्बरमा मैले के गरेँ एक नम्बर मैले के गरेँ सबभन्दा पहिला मैले के गरेँ अनुरूप गरिसकेपछि अब सबैलाई मैले के गर्नुपर्छ AB बराबर हेर्नुहोस् अब मैले के गर्नुपर्छ AB बराबर मैले के गर्नुपर्छ AB बराबर मेरो के छ DC र मैले के गर्नु पर्यो र मेरो AD बराबर BD पहिले गर्नु पर्यो। अनुरूप त्रिभुजका संगति भुजा के हुन्छ बराबर हुन्छ त 3 नम्बरमा के लेख्छु संगति भुजा भएकोले संगति भुजा बराबर भएकोले संगति भुजा भएकोले सबभन्दा राम्रो संगति भुजा भएकोले मैले के गर्नु पर्यो यसलाई लेख्न पाइयो। त अब म कोण B त कोण यो हेर्नुहोस् कोण यो पुरै B कोण B त ABD
यो कति नम्बर भइहाल्यो यहाँ 3 नम्बर त 3 नम्बर भयो तब 4 नम्बर 4 नम्बरमा मैले के गर्नु पर्यो 4 नम्बरमा मैले के गर्नु पर्यो त कोण डी डी अनि ए बी डी डीएबी बराबर मैले के गर्नु पर्यो बराबर कोण मैले के गर्नु पर्यो बराबर मैले बीसीडी बराबर कोण बीसीडी भयो बीसीडी भयो यो कोण बराबर मैले के गरेँ यो कोण गरेँ ठिक छ बीडीसी 4 नम्बरमा भयो अब हेर्नुहोस् कोण ए कोण एबी डी कोण एबीडी बराबर हेर्नुहोस् कोण मैले के लेखेँ एबीडी एबीडी बराबर कोण मैले के गरेँ बराबर मैले कोण के गरेँ एबीडी बराबर कोण मैले के गरेँ बीडीसी गरेँ के गरेँ बीडीसी कोण बीडीसी मतलब कोण मैले के गर्छु एबीडी त यो कोण बराबर बीडीसी यो पनि के भइहाल्यो बीसीडी बीडीसी यो के भयो बीडीसी अब हेर्नुहोस् कारण अब यहाँ केही दिनु पर्यो दुईटा कोण भयो अर्को कोण मैले बराबर गर्नु के छ डी कोण बराबर गर्नु डी कोण बराबर गर्नलाई मैले के गर्नु एडीबी एडीबी बराबर कोण बी एबीडी एडीबी बराबर मैले के लेख्नु पर्यो बराबर के लेख्नु पर्यो मैले त डीबीसी कोण मैले के लेखेँ डीबीसी लेखेँ अब यहाँ हेर्दै जानुहोस् 4 नम्बर भयो मैले के लेखेको छु एडीबी बराबर डीबीसी ठीक एडीबी हेर्नुहोस् एडीबी बराबर डीबीसी ठीक अनि त्यस पछाडि एबीडी त्यस पछाडि के गर्छु एबीडी बराबर मैले के गरेको छु बीडीसी अनि लास्टमा डीएबी बराबर बीडीए बीसीडी मैले गरेको छु अब मेरो यो भएन ठाउँ मलाई चाहिन्छ त 4 नम्बर भयो म यहाँसम्म अब यताबाट म यसलाई मेट्छु 4 नम्बर भइसकेपछि अब मैले के नम्बर लेख्नु पर्यो 5 नम्बर लेख्नु पर्यो अब मैले के गर्नु पर्यो यो भनेको 5 नम्बर त 5 नम्बरमा मैले के लेख्नु पर्यो 5 नम्बरमा मैले के गर्नु पर्यो 5 नम्बरमा एबीडी कोण जुन छ नि एबीडी कोण एबीडी प्लस मैले के गर्नु प्लस कोण डी बीसी डीबीसी बराबर मैले के गर्नुपर्छ बराबर मैले के गर्नुपर्छ बीए बराबर मैले के गर्नु पर्यो बी मैले के गरेको छु हेर्नुहोस् मैले के गर्छु ए बी डी प्लस ए प्लस डी बी अनि के गरेको छु सी मतलब यो प्लस यो गरेको छु त अब म के गर्छु बराबर कोण बीडीसी प्लस बीडीसी प्लस बीडीए के गर्छु बीडीए अथवा एडीबी ए कोण एडीबी यो त 5 नम्बर हो त 5 नम्बरमा कारण के हुनुपर्छ बराबर कोणमा बराबर कोण जोड्दा बराबर नै हुन्छ ल हेर्नुहोस् यो बराबरी
कोनमा बराबरी कोण जोड्दा बराबर नै हुन्छ भन्ने कुरो मैले के गर्नुपर्छ यहाँ लेख्नुपर्छ। अब 5 नम्बर भइसकेपछि अब मैले कति नम्बर लेख्नु पर्यो? अब 6 नम्बरमा मैले के लेख्नु पर्यो? कोण एबिसी मतलब कोण एबिसी पुरै यो कोण एबिसी बराबर कोण के हुनुपर्छ? एडिसी हुनुपर्छ। एडिसी यो पुरै कोण हुनुपर्छ एडिसी यो के तथ्य 5 बाट यो यस्तै तथ्य 5 बाट 6 नम्बर हो तथ्य 5 बाट भयो। अब यो भइसकेपछि अब लास्टमा 5 6 पछि 7 नम्बरमा हेर्नुहोस् एबी बराबर मेरो के छ डिसी छ। एबी बराबर मेरो के छ डिसी कमा एडी बराबर बिसी एडी बराबर बिसी र कोण एबिसी बराबर कोण एडिसी पनि छ र मेरो के कोण डिएबी बराबर कोण डिसिबी त तथ्य यो भनेको 7 नम्बर तथ्य 3 4 र 6 बाट 3 4 र 6 बाट यो प्रमाणित भयो भनेर बुझ्नुहोला। अब यो लगत्तै अर्को एउटा साध्य छ म त्यो साध्य तपाईलाई देखाउँछु। त्यो साध्य म तपाईलाई के गर्छु देखाउँछु। साध्य 4 हेर्नुहोस्। साध्य 4